हिजोपदेश 29 26 पदमा लेखेको छ, धेरैले राजाको निगाह प्राप्त गर्न खोज्दछ र सबै कुरामा परमप्रभुले फैसला गर्नुहुन्छ भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। परमेश्वरको फैसला, परमेश्वरको इन्साफ भन्ने कुरालाई हामीले सिक्दैछौँ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा स्वतन्त्रताको सिद्ध व्यवस्था हो। जब हामी स्वतन्त्रताको सिद्ध व्यवस्था सिक्छौँ तब चाहिँ हामी स्वतन्त्र हुन्छौँ शरीरको कुराहरूदेखि पनि। आज हाम्रो जीवनबाट परमेश्वर कतिवटा कुराहरू मेनिफेस्ट हुन्छ, तर त्यो मेनिफेस्टेसन, त्यसको प्रकटीकरणको स्तरहरू एकदमै सानो छ। तर यदि हाम्रो आज्ञाकारिता चाहिँ पूर्ण भयो भने चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमा पनि त्यही हिसाबले प्रकटीकरण हुन्छ। हामी देख्छौँ नि कतिजना मान्छेले आफ्नो जीवन पुरा शैतानलाई दिएको हुन्छ, पुरा सोल ट्रेडिङ गरेको हुन्छ, प्राणको सौदा गरेको हुन्छ। अनि तिनीहरूको लाइफमा डिमोनिक एक्सप्रेसन्सहरू एकदमै भयङ्कर हुन्छ, एकदमै बेसी हुन्छ। भूतले साह्रै नै ग्रसित भएको हुन्छ, किनभने त्यो मान्छेले के गर्यो, उसको जीवन चाहिँ शैतानलाई अथवा भूतात्माको शक्तिहरूलाई दियो। एउटा मान्छे भाँडा भएको कारणले गर्दाखेरि त्यो भाँडामा राम्रो कुरा पनि भरिन सक्छ र त्यो भाँडामा नराम्रो कुरा पनि भरिन सक्छ। भाँडामा जे हाल्यो भने पनि त्यो भाँडा भरिन्छ। अनि उनीहरूको जीवनमा जोहरू चाहिँ त्यसरी ग्रसित भएको छ, कसैकोमा त्यो ग्रस्तताको, त्यो भूतले ग्रसित हुने मात्रा चाहिँ एकदमै बेसी मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूलाई चलाइ पनि राखेको हुन्छ अनि उनीहरू कम्प्लिटली डिसिभ पनि हुन्छ। किन? उनीहरूलाई त्यो भूतात्माको शक्तिले चलाइरहेको छ अनि उनीहरूले त्यही हिसाबको डेडिकेसन पनि दिएको हुन्छ। उनीहरूले आफैलाई एकदमै के भन्नु, संसारदेखि सेपरेट नै राख्छ एक किसिमले। आफ्नो जीवनलाई, आफ्नो शरीरलाई, आफ्नो खानालाई, आफ्नो लुगा लगाइलाई, आफ्नो ध्यानलाई, अनि त्यो चाहिँ सम्पूर्ण रूपमा शैतानलाई समर्पण गरेको हुन्छ। तर वास्तवमा मानिस चाहिँ त्यसरी बनिएका होइनौँ। हामी चाहिँ प्रभुको महिमामा जिउनको लागि बनिएको हो। अनि त्यो महिमा चाहिँ हाम्रो जीवनमा हाम्रो समर्पणताबाट नै आउँछ। हामी जति समर्पित हुन्छौँ प्रभुसँग त्यति नै महिमा हाम्रो जीवनबाट देखा पर्छ। अनि भूतात्माको शक्ति जुन चाहिँ छ, त्यो शक्ति भन्दाखेरि चाहिँ परमेश्वरको सामर्थ्य है, अति उच्च स्तरीय छ। त्यो त छेउमा पनि आउन सक्दैन। हामी बाइबलमा एउटा इक्जाम्पल देख्छौँ। प्रेरितको किताब 8 अध्यायमा जब फिलिप चाहिँ सामरियामा गएको थियो, त्यहाँ एकजना सिमोन भन्ने एउटा जादुगर थियो होइन। त्यो जादुगरलाई चाहिँ सबैजनाले के भनेर चिन्थ्यो? परमेश्वरको महाशक्ति भनेर चिन्थ्यो। त्यो चाहिँ परमेश्वरको महाशक्ति हो भनेर। तर फिलिपको जीवनबाट जुन प्रकटीकरण भयो, त्यो प्रकटीकरणको अगाडि चाहिँ त्यसको शक्ति चाहिँ के भयो? एकदमै फिका भयो। पढ्छु ल म, तपाईँले हेर्नुहोस् मसँग। प्रेरितको किताब 8 अध्यायमा, किनभने फिलिप चाहिँ पुरा पवित्र आत्माले भरिएको व्यक्ति थियो। सो यो मैले भनेर मात्रै राख्दाखेरि राम्रो हुँदैन होला, तर हामी पढ्छौँ। 4 पढ्छु। तब ती तितर बितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। फिलिप चाहिँ सामरियाको एउटा शहरमा ओर्लेर तिनीहरूलाई ख्रिस्टको प्रचार गरे। अब फिलिपले बोलेका वचन सुनेर तिनले गरेका चिन्हहरू देखेर एकै मनका भई तिनका कुराहरूमा भिडहरूले ध्यान दिए, किनकि अशुद्ध भूत लागेको धेरैजनाबाट भूतहरू ठुलो स्वर गरेर चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षपात भएका र लङ्गडाहरू पनि निको पारिए। त्यस शहरमा ज्यादै आनन्द भयो। तर त्यहाँ सिमोन नाउँ भएको एकजना मानिस थियो, जसले अगाडिदेखि नै त्यस शहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई टुनामुना गरिरहेको थियो र आफूलाई एक ठुलो मानिस तुल्याइरहेको थियो, जसलाई सानादेखि ठुलासम्म सबैले यस्तो भनी मान्थे, परमेश्वरको महा भन्ने शक्ति चाहिँ यही हो। अब तिनीहरूले त्यसलाई मान्थे किनकि त्यो धेरै समयदेखि तिनीहरूलाई त्यसको जादुगरीले टुना गरिरहेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र यीशु ख्रीष्टको नाउँको
सुसमाचार सुनाउने फिलिपलाई विश्वास गरे। तब पुरुष र स्त्रीहरू दुवैले बप्तिस्मा लिए। अब सिमोन आफैले पनि विश्वास गर्यो। अब बप्तिस्मा लिएर फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठूला ठूला शक्तिका काम गरेका देखेर त्यसलाई आश्चर्य लाग्यो। हेर्नुहोस्, यो फिलिपले चाहिँ के गर्दै थियो, यो जुन चाहिँ फिलिप होइन, यो सिमोन पनि एउटा भाँडा हो नि त। सो दुईटा भाँडा देख्दैछौँ हामी त्यहाँ। एउटा भाँडाको नाम चाहिँ फिलिप हो, अर्को भाँडाको नाम चाहिँ सिमोन हो। तर सिमोनको भाँडामा चाहिँ केही कुराहरू थियो है, त्यो उसको जीवनमा केही कुराहरू थियो। अनि त्यो कुराले चाहिँ त्यो डल्लै सहरको मान्छेहरूलाई के गरिदिएको थियो, चकित बनाइदिएको थियो। मतलब ठुलादेखि सानोसम्मले उसलाई यति साह्रो चिन्थ्यो। अनि कसरी चिन्थ्यो अरे भन्दाखेरि चाहिँ महा भनेर, परमेश्वरको महाशक्ति भनेर चिन्थ्यो अरे। त्यति साह्रो फेमस थिएछ यो मान्छे। तर के भयो त, यो भाँडा चाहिँ कसरी चाहिँ त्यस्तो भयो भन्दाखेरि चाहिँ यो सिमोनले चाहिँ आफ्नो जीवनको भाँडा चाहिँ केलाई दिएको थियो, शैतानलाई दिएको थियो। अनि त्यो दिँदै गर्दाखेरि एउटा मान्छेले जब दिन्छ नि, तिनीहरूको पनि भयङ्कर साधना छ। तिनीहरूले पनि भयङ्कर साधना गर्नुपर्छ। तिनीहरूले पनि आफैलाई भयङ्कर सेपरेट गर्नुपर्छ, एकदमै सेपरेट गर्छ। यति साह्रो बेसी सेपरेट गर्छ उनीहरूले के खाने के नखाने भन्ने कुराहरू है। कुनै के खानु हुँदैन, यो खानु हुँदैन। अन्त त्यो पहिलो तिमोथी 4 अध्यायमा त्यो नखाने अन्तको दिनमा हो त्यसको शिक्षा आउँछ भनेको चाहिँ त्यो भनेको वास्तवमा सेरेमोनियल ल, मतलब परमेश्वरको डाइटरी लले नखानु भनेको कुरा गरेको होइन वास्तवमा। तर मान्छेहरू चाहिँ त्यस्तो कुरा, कतिजनाले के गर्छ त्यसरी त्यो किनभने शैतानसँग आफैलाई भाउ गरेको कारणले गर्दाखेरि कतिवटा कुरा खाँदैन, बार्छ उनीहरूले एकदमै है। त्यसको गन्ध आयो भने पनि के हुन्छ, उनीहरू एकदमै बिसन्च हुन्छ, बिहोस हुन्छ। किन? कम्प्लिटली डिमन पोजेस्ड हो। त्यो चाहिँ भूतात्माले सम्पूर्ण रूपमा त्यसलाई के गरेको छ, अधीनस्थ गरेको छ, त्यसलाई कन्ट्रोल गरेको छ। त्यस्तै मान्छे थियो यो सिमोन। दुई किसिमको हामी यहाँ व्यक्तिहरू देख्दैछौँ, दुई किसिमको शक्तिलाई देख्दैछौँ। शक्ति पनि दुई किसिमको थियो, व्यक्ति पनि दुई किसिमको थियो है। भाँडा पनि दुई किसिमको थियो। एउटा भाँडा चाहिँ पवित्र आत्मालाई बोक्ने भाँडा थियो, एकदमै फुल अफ होली स्पिरिट, सम्पूर्ण उसको जीवनमा 100% थियो। अर्कोमा चाहिँ के थियो, दुष्ट आत्माले भरेको भाँडा थियो। सो के भयो, दुष्टताको पनि एउटा सिद्धान्त छ नि, सिद्धान्त छ। मैले तपाईँहरूलाई अरू बेला पनि भन्छु यो कुरा कि चोरले पनि त्यसको मुनि काम गर्नेलाई चाहिँ कस्तो चाहन्छ, विश्वासयोग्य। चोरले कहिले पनि नि अविश्वासी चोरलाई हार गर्न चाहँदैन। त्यो महाचोर हो, तर त्यसको मुनि काम गर्नेलाई चाहिँ के हुन्छ, त्यसले भन्छ भयङ्कर विश्वासी हो है केटा, नत्र भने म चाहिँ फेरि मारिदिन्छु तँलाई होइन। सो चोरलाई पनि अल्टिमेटली क्यारेक्टर त फेरि राम्रै नै चाहिँदो रहेछ त्यसको मुनि काम गर्नुको लागि। र त्यस्तै प्रकारले शैतानलाई पनि नि त्यसको मुनि काम गर्ने एकदमै विश्वासयोग्य नै चाहिन्छ। त्यसले पनि त्यो विश्वासयोग्यताको टेस्ट गर्छ। अनि कसले चाहिँ त्यो स्ट्यान्डर्डलाई पास गर्छ त्यही अनुसारले चाहिँ त्यसले मानिसहरूलाई चलाउने गर्छ। सो यो सिमोनले पनि भयङ्कर, हामी बुझ्छौँ कि फिलिप जसरी पवित्र आत्माले भरिएको थियो, अनि ऊ पवित्र आत्माले भरिनको लागि उसको जीवनमा जुन कुराको माग, व्यवस्थाको जुन कुराको माग थियो त्यो अनुसार उनीहरूले जीवन जिएको थियो। जीवन जिएको कारणले गर्दाखेरि त्यही हिसाबको प्रकटीकरण पनि थियो। आज किन हाम्रो जीवनबाट फिलिपको जस्तो प्रकटीकरण हुँदैन भन्दाखेरि चाहिँ किनभने हामीले फिलिपले जस्तो मूल्य नै चुकाउँदैनौँ। यदि हामीले त्यो मूल्यलाई चुकाउनु रेडी भयो भने हाम्रो लागि हाम्रो जीवनमा पनि त्यही प्रकटीकरण छ। किनभने प्रभु चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुने प्रभु हुनुहुन्न। तर के हुन्छ, हाम्रो जीवन यति साह्रो कमजोर, हामी मुखले मात्रै है, हामी मतलब बुद्धिले, टाउको बुद्धिले मात्रै हामीले जब चलाउँछौँ परमेश्वरको कुराहरू, तब के हुन्छ भन्दाखेरि चाहिँ हामीले केवल संसारको हिसाबले मात्रै गर्छौँ। जे कुरालाई गर्दै गर्दाखेरि पनि संसारको हिसाबले गर्छौँ। अनि हामीले यति साह्रो पावरलेस लाइफलाई जिउँछौँ। यस्तो हाम्रो प्रभुलाई चिनेको भनेको जीवन यति साह्रो कमजोर, शक्ति नभएको। त्यहाँदेखि के हुन्छ, अर्काको निन्दा गर्ने, झगडा गर्ने, तर्क वितर्क गर्ने बिमारी मात्रै लागेको हुन्छ। शक्ति त छैन उसले।
उसको जीवनमा शक्ति छैन, शब्दहरू मात्रै छ। अन्त लेखाइले त के गर्छ? मार्छ नि लेखाइले त, तर आत्माले त जीवन दिन्छ नि त। तर त्यो कुराको लागि सेपरेसन पनि त्यही हिसाबको सेपरेसनको माग छ वचनमा हामीले हेर्दाखेरि। सो के भयो, फिलिपको जीवन एकदमै सेपरेटेड लाइफ थियो। यो सिमोन यो जादुगरको पनि सेपरेटेड लाइफ थियो, तर एउटाले शैतानको लागि गरेको थियो, अर्कोले चाहिँ प्रभुको लागि गरेको थियो। तर जब प्रकटीकरण भयो, मेनिफेस्टेसन पावरको प्रकटीकरण हुँदै गर्दाखेरि चाहिँ फिलिप भित्र भएको शक्ति चाहिँ, फिलिप भित्र भएको परमेश्वरको सामर्थ्य चाहिँ सिमोनको भन्दाखेरि कता महान थियो। के भयो, सिमोनलाई सबैजनाले महा भनेर चिन्थ्यो भने अब के भयो, त्यो सिमोनले पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु करै लाग्यो, उसलाई करै लाग्यो। किनभने उसले थाहा पायो कि ऊ भित्र भएको शक्ति चाहिँ के रहेछ, व्यर्थको रहेछ। ऊ भित्र भएको शक्तिको चाहिँ केही पनि अर्थ छैन रहेछ भन्ने कुरालाई सिमोनले रियलाइज गर्यो। अनि के भयो, सिमोनको जीवनमा सिमोनले प्रभुलाई ग्रहण गर्यो। यद्यपि उसको जीवनको फल्स मोटिभ्सहरू हामी देख्छौँ बादमा गएर, तर भए तापनि उसको जीवनमा उसले पश्चाताप गरेको छ, उसले प्रार्थना गरेको छ, प्रार्थना गरी मागेको छ। अन्तमा जब उसको फल्स मोटिभ्सहरू चाहिँ मान्छे देखा पर्यो, त्यति बेला भन्यो त्यो चाहिँ एकदमै तिक्तताले भरेको छ भनेर भनेको छ यही च्याप्टरमा। तर हामी देख्छौँ कि परमेश्वरको शक्ति चाहिँ देखा पर्न थालेको थियो फिलिपको जीवनबाट। अनि कसरी देखा पर्न थाल्यो भन्दाखेरि चाहिँ फिलिपले आफैलाई त्यही हिसाबले सेपरेट गरेको थियो, त्यही हिसाबले फिलिपले आफैलाई अलग गरेको थियो। त्यस्तै प्रकारले हामीले अहिले सिक्दै गरेको जुन यो ल छ, यो लमा पनि व्यवस्थाको सिद्धान्तहरूलाई हामीले सिक्दैछौँ। त्यसभित्र पनि 3वटा तह छ। अलरेडी हामीले 2वटा तहलाई हामीले सिकिसकेका छौँ। पहिलो तहमा के थियो भन्दाखेरि चाहिँ प्रभुले दिनुभएको आदेश बमोजिम हामी होसियारी साथ परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई पृथ्वीमा भएको सबै जातिहरूभन्दा श्रेष्ठ तुल्याउनु हुनेछ। अनि उहाँको वचन पालन गर्यो भने चाहिँ यो आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूसँग रहनेछ। त्यो चाहिँ पहिलो लेभलको फर्स्ट लेभल हो। त्यहाँदेखि सेकेन्ड लेभल हामीले अस्ति 2-3 दिन हेऱ्यौँ। यहाँ के भन्ने छ, परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने, प्रभुको मार्गमा हिँड्यो भने, प्रभुको आज्ञा मान्यो तर कतिजना आफ्नै मार्गमा हिँड्छ। तर प्रभुको आज्ञा मानेर चाहिँ हामी प्रभुकै मार्गमा हिँड्यो भने चाहिँ उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा अनुसार चाहिँ हाम्रो लागि एउटा पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। सो फिलिप के भयो, उसको जीवनमा परमेश्वरको कुरा स्थापित भयो। सो पवित्र भाँडामा चाहिँ परमेश्वरले के हाल्नुहुन्छ, पवित्र कुराहरू हाल्नुहुन्छ। परमेश्वरको पवित्र शक्ति, हेर्नुहोस् है, परमेश्वरको शक्ति पनि पवित्र छ। परमेश्वरको शक्ति पवित्र भएको कारणले गर्दाखेरि परमेश्वरको भाँडामा जहिले पनि परमेश्वरले पवित्र शक्ति हाल्नुहुन्छ। अनि त्यो शक्ति चाहिँ यति साह्रो ठुलो हुन्छ, त्यो शक्तिको चाहिँ अब संसारमा या मन्त्र तन्त्र गर्ने टुना मुना गर्नेले त्यसलाई टक्कर नै दिन सक्दैन। मैले एक दिन एउटा मान्छेको टेस्टिमोनी सुनिरहेको थियो, पास्टर हुनुहुँदो रहेछ, उहाँ अहिले पास्टर भएको हुनुभएको रहेछ। अनि भयङ्कर डरलाग्दो इन्द्रजाल पढेर इन्डियामा आएर, नेपालबाट इन्डियामा आएर डरलाग्दो हासिल गरेको रहेछ। अनि यति साह्रो हुने अरे कि उसले चाहिँ अब कसैलाई बिगार्नु पर्यो भने चाहिँ उसको नाम चाहिँ यसो कागजमा लेखेर त्यसलाई यसो निमोट्यो भने चाहिँ त्यो उतापट्टिको त्यो मान्छे चाहिँ हुरुक्कै जाने खालको त्यो लेभलको के भन्नु अब डिमोनिक कुरालाई सिकेको। तर एक दिन चाहिँ एउटा गाउँमा चाहिँ एउटा मान्छे थिएछ, उसलाई सबैले इज्जत गर्थेछ। तर त्यो मान्छेले चाहिँ उसलाई चाहिँ अब आएर इज्जत मतलब उसलाई शिर थाप्दैन थियो त है, अब उसलाई टाढैबाट एकदमै ग्रिटिङ्स गर्थ्यो। तर उसलाई चाहिँ अब त्यस्तो अरूहरूले जस्तो पुजलाई जस्तो चाहिँ गर्दैन थियो त। पुरा रिस उठेछ, यो चाहिँ को हो यो मान्छे चाहिँ भनेर। अन्त उसको पाला के गरेछ, उसको पाला गएर चाहिँ उसको विरुद्धमा टुनामुना गर्न थालेछ। केही पनि लागेन, टुनामुनै लागेन उसलाई। त्यहाँदेखि उसको टुनामुनाको लेभल अब त्यसको पनि थुप्रो हाई लेभलको टुनामुना गरेछ, लाग्दै लागेन रहेछ। त्यहाँदेखि उसले त्यो उसको टेस्टिमोनीमा एक्सप्लेन गर्छ, त्यो हाइएस्ट लेभलको टुनामुनामा चाहिँ त्यो नामलाई लेखेर चाहिँ अनि त्यो पानीमा लगेर पानीको सिमटारहरूमा लगेर गाडिदिन्छ। अनि त्यो गाडिदियो भने चाहिँ अब जस्तै मान्छे मर्नु पनि सक्ने खालके। तर अब भोलिको बिहान त यो मान्छे मर्यो होला भनेर क्यारम बोर्ड पो खेल्दै थियो अरे बाहिर है, छक्कै परेछ त्यो मान्छे।
भने मैले यत्रो अरूहरूलाई त अलिकति मैले टेढै नजरले हेरेँ नि, त्यो त खुत्रुक्कै भएको थियो। यसलाई त मैले कस्तो हाई लेभलको टुनामुना गर्दाखेरि पनि लागेन। को चाहिँ हो यो मान्छे, के हो भनेर सोद्धाखेरि चाहिँ मैले थाहा पाएँ त्यो मान्छे चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्ति है। एउटा साधारण विश्वासीको पनि त्यत्रो ठुलो सामर्थ्य छ, साधारण। तर एउटा असाधारण भनेको चाहिँ नि जब हामी पवित्र जीवनलाई जिउँछौँ भने चाहिँ हामी भित्रबाट चाहिँ कत्रो ठुलो शक्ति चाहिँ प्रकट हुन्छ। तर हामी नक्कले छौँ क्या, हामी त्यसलाई रिप्लेस गर्छौँ। हामी चाहिँ त्यसलाई स्टाइलमा है फलानाले यस्तो स्टाइल गर्दाखेरि आएको थियो, यसरी बस्दा पो हुन्छ कि त्यसरी बस्दा पो हुन्छ। त्यो म्याग्नेटिक प्रपर्टिजहरू होइन, त्यो चाहिँ कुनै चुम्बकीय शक्तिहरू होइन। वास्तवमा त्यो चाहिँ हामी भित्रको भाँडा सफा हुनुपर्ने हो। अन्त त बाइबलले के भन्छ, एउटा ठुलो घरमा चाहिँ विभिन्न किसिमको भाँडाहरू छ। दोस्रो तिमोथी 2:20-21 भनेको छ, एउटा ठुलो घरमा चाहिँ विभिन्न किसिमको भाँडाहरू छ, कोही आदरको छ, कोही अनादरको छ। तर जुन भाँडाले चाहिँ आफैलाई तयार पारेको छ त्यसले चाहिँ के गर्छ, त्यो चाहिँ मालिकको काममा प्रयोग हुन्छ। सो तयारी चाहिँ कसरी गर्छौँ त हामी आफैलाई, कसरी चाहिँ हामी आफैलाई तयार गर्छौँ भन्दाखेरि चाहिँ तयारी चाहिँ हामी परमेश्वरको वचनबाट तयारी गर्छौँ। हामी एउटा वचनलाई पढ्न चाहन्छौँ। प्रेरितको किताबमा लेखेको छ कि मानिसहरूले चाहिँ कसरी के गर्यो, तयारीको साथमा, बिरियाको मानिसहरूले के गर्यो, तयारीको साथमा उनीहरूले प्रभुको वचनलाई ग्रहण गरे भनेको छ। प्रेरितको किताब 17 अध्यायको 10 अनि 11 पदलाई हामीले पढ्यो भने त्यहाँ भेटाउँछ। अनि यसो भनेर लेखेको छ, अनि भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बिरियामा पठाइदिए। तिनीहरू त्यहाँ पुगेर यहुदीहरूको सभाघरमा गए। अब यिनीहरू त थिस्लोनिकीहरू भन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। सो यहाँ के भन्ने छ, यो बिरियाको मानिसहरू किन उत्तम थिए भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको कुरालाई चाहिँ पुरा तयारीको साथमा के गरेको थियो, ग्रहण गरेको थियो। अब त्यो भनेको चाहिँ दोस्रो तिमोथी 2:20 र 21 हो होइन। जुन भाँडाले आफैलाई मालिकको कामको निम्ति के गरेको छ, सफा राखेको छ। अब तयारी भनेको चाहिँ त्यो पढौँला हामी। दोस्रो तिमोथी 2:20 र 21 हामी पढ्छौँ। त्यहाँ के लेखेको छ हेर्नु, सबैजनाले खोल्नुहोस् ल, सबैजना नानीहरूले पनि खोला यो वचनलाई। यहाँ के भनेर लेखेको छ, 20 र 21 हामीले पढ्यो भने, अब ठुलो घर भनेको चाहिँ के हो, परमेश्वरको घर भनेको नि त है। ठुलो घरमा परमेश्वरको घराना भनेको। अब ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइनन्, तर काठ र माटाका पनि हुन्छन्। अब कुनै आदर र कुनै अनादरको निम्ति हुन्छ। यसकारण यदि कुनै मानिस यी कुराबाट आफैलाई शुद्ध राख्छ भने त्यो सबै असल काममा तन तयार रहेको, मालिकको प्रयोगको निम्ति आदरको योग्य, चोखाइ राखेको भाँडो हुनेछ। अब दिस इज द की, यो चाहिँ साँचा हो, यो चाहिँ साँचा है हाम्रो जीवनको। प्रभुले चलाएको त हामी सबैलाई मनपर्छ, तर प्रभुले चलाएको नक्कल गर्नु एउटा कुरा हो र प्रभुले चलाउनु भएको चाहिँ अर्को कुरा हो। कतिजना चाहिँ नक्कलै हुन्छ, अनि नक्कलले हामी प्राय कतिजना होइन, हाम्रोमा स्वभाव छ, हामी अर्काको नक्कल गरिहाल्छौँ। यसो गर्दा पो हुन्छ कि, यस्तो डायलग भन्दा पो हुन्छ कि, यसरी हँसाउँदा पो हुन्छ कि है, यस्तो हेयर स्टाइल बनाउँदा पो हुन्छ कि, यस्तो लुगा लगाउँदा पो हुन्छ कि। हामी कोही कोही बेला त्यस्तो कुराहरू गर्छौँ अनि हामी आफैलाई एकदम प्रस्तुत गर्न चाहन्छौँ सही प्रकारले, अनि तर प्रभुको काम हुँदैन फेरि हाम्रो जीवनबाट भएको जस्तो लाग्छ। एकछिन त्यो भालुको कथा जस्तै हो होइन, भालुकै कथा जस्तै हो। भालु चाहिँ पार्कमा भालु नहुँदाखेरि चाहिँ हायर गरेर एउटा भालु हालेछ, भरे त उफ्रिँदै साँच्चीकै भालु छेउमा पुग्दाखेरि त्यो त पुरा थरथर काम्दाखेरि त
साँच्चीकै भालुले भने अरे औ साथी नडराउनु तिमी र म एउटै हो बरुभन्दा अलिकति खैनी छ भने मलाई देऊ त भन्ने अरे के भयो दुईजनै नक्कले थिएछ त्यहाँ त दुईजनै अन्त के भयो गर्ने पर्फर्म दिनेले पनि पुरा नक्कल पारेर एकदम गर्छ सुन्नेले पनि के गर्छ त्यस्तै पारिदिन्छ दुईजना के भयो दुईजना नक्कलहरू छ तर परमेश्वरको राज्य चाहिँ वास्तविक हो किङडम रियल हो अनि बाइबलले भन्दैछ प्रभुले चाहिँ त्यो भाँडालाई चलाउनुहुन्छ जुन चाहिँ भाँडा चाहिँ तयार छ अनि अहिले हामीले सिक्दै गरेको चाहिँ यो चाहिँ माझेको हो यो वचनबाट सिक्दैछ नि हामीले भाँडा माझेको तयार कसरी बनाउँछ हामीले भाँडालाई माझ्छौँ नि होइन साबुन लगाएर हुन्छ कि स्टिल जुट लगाएर हुन्छ कि त्यहाँदेखि फेरि पखाल्छौँ कसैलाई एकदमै बेसी गर्नुपर्ने हुन्छ कोही चाहिँ पखाल्नु मात्रै पर्ने हुन्छ कोही चाहिँ पखाल्नु मतलब धुइँदै परेर राखेको हो त्यसलाई पखाल्नु मात्रै पर्ने हुन्छ कोही चाहिँ के हो माझ्नु पर्ने हुन्छ अन्त प्रभुले के भन्नुभयो नुहाइसकेकोलाई त घरिघरि नुहाउनु पर्दैन है उसको हात खुट्टा मात्रै धुन्छ तर दाउदले भनेको छ मलाई चाहिँ मस्काउनुहोस् मलाई चाहिँ भित्रबाट मस्काउनुहोस् बाहिरबाट मस्काउनुहोस् कतिवटामा चाहिँ हामीलाई परमेश्वरको वचनले मस्काउनु पर्छ मस्काउनु भनेको चाहिँ नि जब हामीले वचन सुन्छौँ नि हो त्यो एरियामा चाहिँ मेरो जीवनमा घोट देखेँ नि मैले घोटे गर्छु त्यो एरियामा चाहिँ यो एरियामा देख्दैछु म मेरो जीवनको घोट भने चाहिँ परमेश्वरको वचनलाई घोटेको गर्न दिन्छु त्यो वचनलाई म मेडिटेट गरेको गर्छु यो वचनले त मलाई यस्तो भने जबसम्म त्यो भित्रको त्यो उक्किएर जान्दैन त्यो थियो मनन गर्नु भन्ने कुरा चाहिँ सो परमेश्वरको लले पनि हामीलाई त्यही गर्न सिकाउँछ अन्त प्रभुले के गर्नुभयो यहाँ 3 खेप माझेको छ नि त यो भाँडालाई आशिष आउनुभन्दा अगाडि आशिषको कतिवटा तह रहेछ 3 खेप रहेछ फर्स्टको एउटा लेभल हो सेकेन्डको अर्को लेभल अनि थर्डको लेभल चाहिँ परमेश्वरको वचनमा लेखेको छ व्यवस्थाको किताब 28 अध्यायको 14 पदमा लेखेको छ व्यवस्थाको किताब 28 अध्यायको 14 पदमा के भनेर लेखेको छ भने एकदमै त्यहाँ 3टा मात्रै छ सिम्पल छ यसो हेर्दाखेरि चाहिँ तर त्यो एकदमै गहन छ मैले आज तिमीहरूलाई दिएका आदेशहरू मध्ये कुनैबाट दाहिने र देब्रे लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर सो के भयो अब थर्डको आशिष चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रभुले दिनुभएको आदेश मध्ये चाहिँ कुनैबाट दाहिने र देब्रे लाग्नु हुँदैन हामी दाहिने देब्रे लाग्नु हुँदैन त्यो चाहिँ मान्छेकोमा स्वभाव छ सिधा जान्दै गरेको हुन्छ फेरि के हुन्छ दाहिने देब्रे लाग्न थालिहाल्छ फलानुले भनेको त्यसले भनेको आज दाहिने र देब्रे लगाउने थुप्रो कुराहरू हाम्रो वरिपरि छ सो परमेश्वरको आज्ञालाई चाहिँ कसरी पालन गर्नु अरे आदेशलाई चाहिँ परमेश्वरको आदेशलाई चाहिँ कसरी पालन गर्नु सिधा एकोरो पालन गरेको गर्नु अरे त्यसबाट चाहिँ दाहिने देब्रे लाग्नु हुँदैन अब परमेश्वरको आज्ञाहरू सुन्यो पनि पालन पनि गर्नु थाल्यो प्रभुको मार्गमा पनि हिँड्न थाल्यो तर अब त्यहाँबाट चाहिँ लेफ्ट राइट चाहिँ हेर्नु हुँदैन जब पनि एउटा मान्छेले लेफ्ट राइट हेर्न थाल्छ नि त्यहाँदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसले अर्को कुराहरू जीवनमा ल्याउन थाल्छ म एउटा इक्जाम्पल बाइबलबाट देखाउन चाहन्छु न्यायकर्ताको किताब खोल्नुहोस् तपाईँहरूले मसँग न्यायकर्ताको किताब 8 अध्यायमा हामी जाउँ त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ 8 अध्यायमा हामी जान्दाखेरि चाहिँ अब 6 अध्यायमा हामीले पढ्यौँ भने च्याप्टर 6 देखि पढ्यौँ भने गिदोनको बुलाहटलाई हामी देख्छौँ गिदोनको बुलाहटलाई देख्छौँ कस्तो थियो गिदोन एकदमै इमानदार मान्छे थियो गिदोन वीर मान्छे थिएछ तर आफैलाई पनि थाहा थिएन तर उसको वीरताको प्रमाण चाहिँ के थियो भने उसले चाहिँ भन्यो म चाहिँ मेरो अन्न लुटिनु दिन्दिनँ किन वीर भन्यो भन्दाखेरि चाहिँ उसले आफ्नो अन्नलाई के गरेको थियो जोगाइराखेको थियो अरूहरूले जेसुकै गरोस् एज फर मी एन्ड माई फ्यामिली विल सर्भ द लर्ड हामी प्रभुको सेवा गर्छु भन्ने जस्तै उसले के गर्दै थियो उसले आफ्नो अन्न चाहिँ लुट्नु दिएन र दागको कोलमा लुकेर हुन्छ कि कसरी हुन्छ उसले आफ्नो अन्नलाई बचाइराखेको थियो अरूहरू चाहिँ के गर्थ्यो अन्न रोप्थ्यो त्यहाँदेखि शत्रु आएपछि सबैजना शत्रुले काटेर लाँदै गरेको हेरिरहन्थ्यो अनि उनीहरू तमासा हेर्ने मात्रै थियो रोप्नु पनि रोप्थ्यो तर के गर्थ्यो आफ्नो अन्नलाई डिफेन्ड गर्न जान्दैन थियो तर वेरेस गिदोनले चाहिँ के थियो उसले आफ्नो जस्तै क्राइसिसको बिचमा पनि जस्तै अभावको बिचमा पनि उसले आफ्नो अन्नलाई जोगाएर राखेको थियो वीर व्यक्ति थियो त्यहाँदेखि के भयो
गिदोनको आशिषलाई हामी देख्छौँ परमेश्वरले उसलाई चुन्नुभयो। परमेश्वरले त्यहाँदेखि के भन्नुभयो गिदोनलाई, तेरो बाउले बनाएको त्यो बालको र असेराको वेदीलाई पल्टाइदिए। त्यो पनि पल्टाइदियो उसले, त्यो पनि पल्टाइदियो। त्यहाँदेखि के भयो, गिदोन र मिदानीहरूको फेमस वारलाई हामी देख्छौँ। त्यो गाग्रो र मतलब गाग्रो र त्यो लाइटको होइन राकोको लडाइँलाई हामी देख्छौँ। एउटा लडाइँको एउटा स्ट्राटेजी, एउटा गोरिला वारफेयरको स्ट्राटेजीलाई हामी त्यहाँ देख्छौँ। त्यसको बादमा के भयो, गिदोनले रिस्टोर गर्न थाल्यो, अरू कुराहरूलाई पनि थुप्रो रिस्टोर गर्यो। त्यहाँसम्म एभ्रिथिङ वाज सुपर फाइन। सो के भयो, व्यवस्थाको 2टा लेभललाई उसले जितसकेको थियो। तर अब 3rd लेभलको ब्लेसिङ्समा आउनुपर्ने थियो, तेस्रो लेभलको ब्लेसिङ्समा। सो विश्वासको नायकीहरूले गरेको मिस्टेक्सहरूलाई पनि हामीले जान्नुपर्छ। अनि अब यसबाट चाहिँ हामी थाहा पाउँछ कि उनीहरूले कति कटनी गर्छ अनन्ततामा, कति चाहिँ कटनी गर्छ। सो हाम्रो जीवनमा सङ्घर्षमा त हामी सधैँ सफल हुन्छौँ नि, तर सफलतामा सफल हुनु चाहिँ ठुलो कुरा हो। सङ्घर्षमा सफल हुनु चाहिँ हामीलाई केही पनि गाह्रो छैन। म मेरो छोराछोरीलाई सधैँ भन्छु, हामी त सानोमा हुँदाखेरि चाहिँ हामी सङ्घर्ष गऱ्यौँ, गरिबी थियो, के थियो, अभाव थियो, सबै कुरालाई अब थियो। तर अहिले चाहिँ तिमीहरू चाहिँ जन्मिँदा नै चाँदीको चम्ची लिएर जन्मेको मुखमा। सो के भयो, केही अभाव छैन। अभाव भनेको त के हो देखेकै छैन। आज हामी सफलताको ठाउँमा छौँ भने चाहिँ यहाँ चाहिँ हामी सफल हुन जानेनौँ भने चाहिँ यो चाहिँ के हो, अर्को पुस्ताको लागि फुल स्टप हो। यदि त्यो अर्को पुस्ता आउँछ, मिलेनियल छ नि त, हामी उत्तम पुनरुत्थानलाई त पर्खिरहेको छौँ नि त। हामी उत्तम पुनरुत्थानमा त्यो मिलेनियल किङडमभित्र राज्य गर्नुको लागि त आज हामी यो सबै कुराहरू हामी गर्दैछौँ त। यो शरीर नरहला नि, त्यतिकै जिउँदै ट्रान्सफर नहोला, तर जुन चाहिँ मान्छेले चाहिँ उत्तम पुनरुत्थानलाई पर्खेर उसले आँखा बन्द गरेको थियो पृथ्वीमा, ऊ त एक दिन मिलेनियलभित्र पस्छ। त्यो जीवन त अब कस्तो अचम्मको जीवन हुन्छ नि। त के भयो, हामी सफलतामा चाहिँ सफल हुनुपर्छ, सफलतामा चाहिँ हामी असफल हुनु हुँदैन। सफलतामा एउटा भनाइ छ नि है, अस्ति भनाइ भन्दिनँ, राम्रो छैन। के छ, कतिवटा कुरालाई चाहिँ राम्रो चिजमा हाल्यो भने मर्छ भन्छ नि है। सो के भयो, अब हामी सफलतामा सफल हुन जानेनौँ भने चाहिँ अर्को जेनेरेसन चाहिँ नाश भएर जान्छ। एउटै पुस्ता मात्रै छ नाश हुनुको लागि चाहिने चाहिँ, जस्ट 1 जेनेरेसन। त्यस कारणले गर्दाखेरि जब हामी सफल हुन्छौँ त्यति बेला झन् बेसी अभ्यास गर्नुपर्छ, हामी आफैलाई झन् बेसी डिसिप्लिन गर्नुपर्छ, झन् बेसी अनुशासनमा राख्नुपर्छ। गिदोन सफल भयो। त्यहाँदेखि कहाँ चाहिँ अब तपाईँहरूलाई म पढ्न चाहन्छु भन्दाखेरि चाहिँ न्यायकर्ताको किताब 8 अध्यायको 22 पद। अघि प्रभुले दाहिने देब्रे नलाग्नु भन्नुभएको थियो नि, तिमीहरू दाहिने देब्रे लागेन भने चाहिँ परमेश्वरले तिमीहरूलाई शिर बनाउनुहुन्छ, तिमीहरू चाहिँ पुच्छर बनिँदैनौ भन्नुभएको छ। तर यहाँ अलिअलि दाहिने देब्रे लागेको हामी देख्दैछौँ। हेर्नुहोस् है, यहाँ के भनेको छ भने 22 पद, न्यायकर्ता 8:22, सबैले हेर्नुहोस् यो खण्डलाई। यहाँ भनेको छ, त्यसपछि इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिधानीहरूबाट बचाउनु भयो, अब तपाईँ हाम्रो शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँको नाति। अब कस्तो आउँदैछ, 3 जेनेरेसनको ब्लेसिङ्स एकैचोटि पाउँदैछ है। तपाईँ राजा हुनुहोस्, अब तपाईँ मात्र होइन, तपाईँको छोरा, तपाईँको नाति, त्यहाँदेखि के हुन्छ, उता आउँदै जानेहरू पनि के हुँदै जान्छ, राजा हुँदै जान्छ। गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले तिमीहरूमाथि शासन गर्नुहुनेछ। शक्तिशाली एन्सर है। त्यसपछि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आफ्नो लुटको मालको कुण्डल चाहिँ मलाई देऊ। ती शत्रुहरू इस्माइली भएका हुनाले सुनको कुण्डल लाउँथे। तिनीहरूले भने, अवश्य हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले आफ्नो लुटको मालबाट सुनको कुण्डल राखिदियो र तिनले मागेका कुण्डलको ओजन सुनको 1700 सेकेल भयो। यो चाहिँ ती चन्द्र, हार र कर्णफूल र मिधानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो र तिनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन। गिदोनले एउटा एपोद बनाए। एपोद भनेको चाहिँ के हो, ड्रेस हो।
एपोत भनेको चाहिँ पुजारीले लगाउने वस्त्रलाई एपोत भन्छ। यो एपोत चाहिँ परमेश्वरले बनाउनु भएको स्पेसिफिकेसन अनुसार पनि थिएन, तर गिदोनको आफ्नै थियो। गिदोनको आफ्नै थियो, सायद गिदोनलाई लगाउनु मन परेको थियो होला, त्यो एपोत लगाउनु मन परेको थियो होला। अनि के भयो, एपोत बनाए भन्दैछ। अनि तीबाट चाहिँ तिनीहरूले एपोत बनाएर आफ्नै सहर ओप्रामा त्यो राखे, तर इजरायलीहरूले त्यसको पूजा गर्न लागे र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। हेर्नुहोस् है, अब के भयो, त्यो चाहिँ गिदोन र उसको घरानालाई फसाउने के भयो, एउटा फन्दा भयो। अब प्रभुले अघि के भन्नुभएको छ, मैले तिमीहरूलाई दिएका आदेशहरू मध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर भनेर प्रभुले भन्नुभएको छ। तर उसले के गर्नु थाल्यो, उसले एउटा ड्रेस बनायो। त्यो एउटा इच्छा थियो या उसको एउटा आकांक्षा थियो या उसको एउटा सपना थियो, के त्यो थाहा छैन। तर अब त्यो कुराले चाहिँ उसलाई के गरिरहेको थियो, त्यो इच्छा चाहिँ उसको जीवनमा मरेको थिएन। अब गिदोनको जीवनमा शिक्षा दिने व्यक्ति थियो थिएन थाहा छैन हामीलाई। त्यति बेला त सारा इजरायली नै एकातिर लागिसकेको थियो। तर आज चाहिँ हामीसँग यो शिक्षाहरू छ, हामीले यो मिस्टेक्सलाई दोहोऱ्याउनु पर्दैन। यो विश्वासको नायकीहरूले गरेको गल्तीलाई देखिकन चाहिँ हामी हाम्रो जीवनको कुराहरूलाई के गर्न सक्छौँ, हामी सही बनाउन सक्छौँ। असफलतामा के थियो, गिदोन सफल थियो, तर सफलता आएपछि के भयो, अलिकति ऊ बाङ्गियो। ऊ मात्रै बाङ्गिएन, बाइबलले के भन्दैछ, उसले गरेको कारणले गर्दाखेरि चाहिँ सारा इजरायलीहरूको लागि नै त्यो के भयो, एउटा फन्दा भयो। जब एउटा मान्छेले, एउटा लिडरले, एउटा बाउले, एउटा आमाले है गलत प्रभुसँग हिँड्दै पनि लापरवाही हुन थाल्छ, त्यति बेला चाहिँ के हुन्छ, अरूहरू उसको पछाडि भएको सबै जेनेरेसन नै बाङ्गिन्छ। एउटा दाजु या दिदीले या लिडरले, तिमीहरू नानीहरूले पनि लिड गर्दैछ है, उसले चाहिँ बाङ्गो जीवन जिउन थाल्यो भने के हुन्छ, सम्पूर्ण रूपमा नै बाङ्गिन्छ। शैतानको रणनीति नै त्यही हो। यसलाई मैले असफलताले चाहिँ हराउन सकिनँ, अब यसलाई हराउन सक्छ, के हो, सफलता हो। अब बाइबलले के भनेको छ, हामी जब पूर्ण रूपमा आज्ञा पालन गर्छौँ, हाम्रो आज्ञा पालन पूरा भएपछि बदला फेर्ने काम हुन्छ है। कसले फेर्नुहुन्छ, परमेश्वरले फेर्नुहुन्छ अनआज्ञाकारितामाथि। तर यहाँ के भयो, उनीहरूको आज्ञाकारिता कम्प्लिट भएको देख्दैन। यस्तो मिस्टेक नि गिदोनले मात्रै गरेको छैन, अरू थुप्रो मान्छेहरूले गरेको छ, जोहरू चाहिँ सफलतामा असफल भए। अनि अब उनीहरूको लागि चाहिँ अब अहिले यो विश्वासको नायकीहरू कहाँ छ, भेराइटी उनीहरू गवाईको मेघमा छ नि, हिब्रूको किताब 12 अध्यायको 1 र 2 पद अनुसार उनीहरू चाहिँ क्लाउड अफ विटनेसेसमा छ। त्यो गवाईको मेघले चाहिँ हेरिरहेको छ। अब त्यो चाहिँ कस्तो नक्सा भन्दाखेरि चाहिँ एउटा ठुलो प्लेग्राउन्ड जस्तै हो, एउटा स्टेडियम जस्तै। अब के भयो, स्टेडियममा चाहिँ हामीले चाहिँ उनीहरूको मुभी हेर्दैछौँ अहिलेसम्म। तर अब चाहिँ के भयो सिन भन्दाखेरि चाहिँ स्टेडियममा खेलाडी चाहिँ तपाईँ र म हो, तर अब त्यो स्टेडियमको वरिपरि चाहिँ को बसेर हेर्दैछ, गिदोनले बसेर हेरिरहेको छ है। गिदोनले के भन्दैछ, मैले गरेको मिस्टेक नगर है, तिमीले त्यहाँ त्यो चाहिँ मिस्टेक गर्नु हुँदैन। दाउदले भन्दैछ त्यो मिस्टेक गर्नु हुँदैन। अब त्यो गवाईको मेघमा बस्नेहरू कप्टी छैन, कप्टी चाहिँ हामी यहाँ छौँ नि। यहाँ चाहिँ के छ, मैले यो गल्ती गरेँ त्यसले होस् गरोस् भन्दैन है, त्यो पनि चिप्लोस् न, त्यसो गऱ्यो भने ठिकै हुन्छ, हामी सँगसँगै हुन्छ, नत्र त्यसले मलाई जित्छ भने। यहाँ चाहिँ हामी कप्टी छौँ। गवाईको मेघमा बस्ने चाहिँ कोही कप्टी छैन, कोही पनि कप्टी छैन। आज उनीहरूको यो गल्तीको चर्चा गर्छ नि, उनीहरूले भन्छ यस यो चर्चा सही हो, यो मिस्टेक नगर। यो अन्त त बाइबलमा लेखेको छ, पहिलो कोरिन्थी 10 अध्यायमा लेखेको छ कि यो कुराहरू चाहिँ हाम्रो केसको लागि हो, शिक्षाको लागि हो, वार्निङको लागि हो, हाम्रो लागि चेतावनी हो भनेको छ। हाम्रो लागि चेतावनी हो। पढौँला हामी एकपल्ट पहिलो कोरिन्थी 10 अध्यायमा के भनेर लेखेको छ। हामीले अब सधैँ पढ्ने गर्छौँ यो वचनलाई, फेरि आज पढ्छौँ। पहिलो कोरिन्थी 10 अध्यायमा लेखेको छ 10 को
11 लेखेको छ, यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएको थिए र हाम्रो चेतावनीको निम्ति लेखिएका हुन्, जसमाथि पुस्ताहरूको अन्त छ। हेर्नुहोस्, त्यहाँ उनीहरूको लागि उदाहरण थियो भने चाहिँ हाम्रो लागि चाहिँ अब चेतावनी हो। सो दुईवटा कुरा हो, दे बिकम एन इक्जाम्पल। तर कस्तो खालको इक्जाम्पल, कस्तो खालको उदाहरण? वार्निङ साइन, वार्निङ साइन। अब यहाँ त इजरायलीहरूको कुरा लेखेको छ, तर भन्नुको मतलब धर्मशास्त्रमा भएको हरेक गल्तीहरू, अन्त त किन चाहिँ त्यसमा गल्ती, पवित्र आत्माले त्यो गल्ती नलेखे पनि हुन्थ्यो नि त, तर किन त्यो सबै गल्तीहरूलाई एउटा पनि नछोडी लेखेको? किनभने त्यो गल्तीद्वारा चाहिँ हामीले त्यो गल्तीलाई नदोहोऱ्याओस् भनेकन। अब हामीले चाहिँ कुनै मान्छे एउटा मान्छे मर्यो अरे मानिलिनुहोस्, हामीलाई मनै नपर्ने मान्छे छ भने मर्यो भने मरेको दिन गएर उसको गल्तीहरू बताउँछ? बताउँदैन नि। के भन्छ हामी? राम्रो थियो, उहाँ त राम्रो, उसको सम्झिन्छ हामी, राम्रै छैन भने के चाहिँ राम्रो भन्नुपर्ने हो? सम्झिँदा हुन्छ, कसैको त सम्झिँदा हुन्छ के चाहिँ राम्रो थियो, अन्त उसले त्यो सम्झेर के भन्छ? है त्यो मान्छेको यो गुण चाहिँ राम्रो थियो, मनभित्रबाटै भन्छ त्यो चाहिँ। अब किनभने जिउँदो भए पो गल्ती देखाउनु होइन, अब मरिच त सक्यो, गेम त ओभर भयो भनेर सकिदिन्छ है। तर पवित्र आत्मा चाहिँ त्यस्तो हुनुहुन्न, हामी जस्तो हुनै हुन्न। उहाँले जे पनि भन्नुहुन्छ नि एकदम खुल्लामा, अँध्यारोमा भनेको कुरालाई चाहिँ दूरीमा कराई भन्छ। काने खुसी भनेको कुरा चाहिँ जोडसँगले, गिदोनको गल्ती पनि जोडसँगले यहाँ देखाइदिएको छ, सो द्याट हामीले त्यो गल्ती नगरोस्। अनि यहाँ वचनले के भन्दैछ? मैले दिएको आदेशहरूबाट चाहिँ तिमीहरू दाहिने र देब्रेतिर लाग्नु हुँदैन। थाहा थियो नि गिदोनलाई थाहा थियो, तर जब सफलता आयो नि, सफलताले चाहिँ के गर्यो? झुक्क्यो, सफलताले झुक्क्यो। सो सफलता आउँदाखेरि चाहिँ झन् बेसी होसियार हुनुपर्छ, हामी झन् बेसी होसियार हुनुपर्छ। सो बाइबलमा नि भयङ्कर मान्छेहरू जब उनीहरू लडेको छ, सफलतामा लड्यो। दाउद कति बेला लड्यो? सफलतामा लडेको। गिदोन कति बेला लड्यो? सफलतामा लडेको छ। हेर्नुहोस् त, सफलतामै लडेको छ। तर कतिजना मान्छे चाहिँ सफलतामा लडेन, जस्तो कि युसुफ लडेन, दानियल लडेन, किनभने उनीहरूले बुझेको थियो, उनीहरूले परमेश्वरको पवित्र व्यवस्थालाई बुझेको थियो। दानियलको लाइफलाई हेर्नुहोस् त, दानियल यति साह्रो उसले कुरालाई बुझेको थियो, उसले के गर्यो? फर्स्टमै राजाको त्यो मिठो भोजनलाई उसले इन्कार गरिदियो। किन इन्कार गरिदियो भन्दाखेरि उसलाई थाहा थियो अब उसको जीवनमा सफलता आउन थाल्यो भनिकन। तर उसको सफलतालाई नि केले जित्न सक्थ्यो? त्यो भोजनले जित्न सक्थ्यो। उसले के गर्यो? आइएम सो सरी, माफ गरिदिनुहोस्, हामी लिँदैनौँ। अनि त्यो भन्नु चाहिँ एउटा डेथ सेन्टेन्सलाई आफ्नै जीवनमा इन्भाइट गर्नु थियो। तर के गर्यो? परमेश्वरको फेभर पायो उनीहरूले, परमेश्वरको निगाह। अनि अन्त हामीले सिक्दै थियौँ परमेश्वरको फेभर चाहिँ कुन चाहिँ मान्छे माथि रहन्छ, कुन चाहिँ मान्छे माथि चाहिँ परमेश्वरको निगाह रहन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ उहाँको भय मान्छ, फियर अफ द लर्ड। परमेश्वरको भय मान्दाखेरि चाहिँ परमेश्वरको निगाह आउँछ त्यो मान्छेको जीवनमा। अनि परमेश्वरले निगाह गरेपछि चाहिँ नि सारा संसार विपरीत उठ्यो भने पनि केही पनि फरक पर्दैन। हो, हामीलाई एक्लै भएको जस्तो लाग्छ। त्यो मान्छे संसारमा हुँदाखेरि चाहिँ एक्लै भएको जस्तो लाग्छ। जसरी एलियाले पनि के भने, प्रभु तपाईँको कुरा मान्ने त म मात्रै छु एक्लै, अरू सबैजनाले तपाईँलाई त्याग्यो, म मात्रै एक्लै छु। तर प्रभुसँग बात मात्र राख्नु भएको थियो। त्यसो नभन्नु, तँ मात्रै एक्लै छैनस्। त्यो बालकलाई चुम्बन नगर्नेलाई मैले 7,000लाई चाहिँ के गरेको छु? जोगाएर राखेको छु। कोही बेला नि हामीलाई सत्यता पालन गर्दै गर्दाखेरि चाहिँ एक्लै भएको अनुभव गर्छ, तर त्यो चाहिँ हामीलाई कष्टको भट्टीबाट जान दिनुभएको प्रभुले। तर जब हामी परमेश्वरको कुराहरूबाट दाहिने देब्रे लाग्दैनौँ र अन्य देवताहरूको पछाडि लाग्दैनौँ र तिनीहरूको सेवा गर्दैनौँ, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई स्थिर बनाउनुहुन्छ। अब यो लास्टको प्रमिसमा चाहिँ अन्य देवताहरूको पछाडि नलाग्नु भन्ने कुरा सुन्दाखेरि हामीलाई अचम्म लाग्छ है। तर यो अन्य देवताहरू चाहिँ कस्तो भने नि हामी भित्रै नै हुन्छ, हामी भित्र नै राखेको हुन्छ मूर्तिहरू। त्यो अन्य देवतालाई चाहिँ के भन्छ भने नि डाहा भन्छ। अनि त्यो अन्य देवतालाई चाहिँ प्राइड अफ लाइफ, जीवनको सेखी भन्छ।
त्यो अन्य देवतालाई चाहिँ आँखाको अभिलाषा भन्छ, त्यो अन्य देवतालाई चाहिँ शरीरको अभिलाषा भन्छ। सो त्यसको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। जब हामी त्यसको पछाडि लाग्छौँ जीवनमा के हुन्छ भने नि त्यसले चाहिँ हामीलाई बिस्तारै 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 हाम्रो मनलाई नै फर्काइदिन्छ। सोलोमन राजा के भयो, भयङ्कर सफल थियो, तर उसको जीवनमा के थियो, आँखाको अभिलाषा र शरीरको अभिलाषा थियो। त्यसले गर्दाखेरि के भयो, सफलता आयो, उसले थुप्रो पत्नी विवाह गर्न थाल्यो। अन्त बाइबलमा भनेको छ जीवनको अन्तिम दिनहरूमा, लास्टको समयहरूमा चाहिँ सोलोमन राजाको मनलाई के गरिदियो, पत्नीहरूले फर्काइदियो भनेको छ। किन, केपट्टि फर्कायो, अन्य देवताहरूपट्टि लिटरली फर्काइदियो। किनभने उसको त्यो चरित्रलाई उसले कहिले पनि जितेको थिएन। स्त्री प्रेमीको जुन चाहिँ चरित्र थियो त्यसलाई उसले जितेको थिएन। त्यो चरित्र दाउदमा पनि थियो, तर दाउदले जित्यो, तर राजा सोलोमनले चाहिँ के गरेन, जितेन। तर के गर्यो, त्यसलाई उसले उसको भएको धन सम्पत्तिले, इन्फ्लुएन्सले, प्रभावले के गर्न थाल्यो, उसले त्यसलाई चलाइ नै रह्यो। अन्त प्रभु यीशु ख्रीष्टले सोलोमन राजाको तुलना केसँग गरिदिनु भयो, लिली फुल जतिको पनि थिएन भनेर परमेश्वरको वचनमा लेखेको छ। सोलोमन राजा चाहिँ एउटा लिली फुल जतिको पनि सिंगारेको थिएन भनेर। तर दाउदको विषयमा प्रभुले कुरा गर्नु हुँदाखेरि के भन्नुभयो, म चाहिँ दाउदको भत्केको पाललाई के गर्छु, फेरि रिस्टोर गर्छु। त्यो कम्पेरिजन हेर्नुहोस्, दुईजनाको तुलनालाई हेर्नुहोस्। दाउद पनि लडेको मान्छे थियो, तर दाउद के गर्यो, रिस्टोर भयो। उसले त्यहाँदेखि के भन्यो आफैलाई, प्रभु तपाईँले मेरो मुखको बोली, मेरो हृदयको विचार तपाईँलाई मन पर्दोस्। तपाईँले चाहिँ अन्तस्करणमा सत्य खोज्नुहुन्छ। रिस्टोर गर्नुभयो परमेश्वरले। तर एउटा के भयो, एउटाको रेस्टोरेसनमा, दाउद राजाको रेस्टोरेसन चाहिँ अहिले एन्ड टाइमसम्म पनि भइरहेको छ भने सोलोमन राजा चाहिँ कहाँ सक्यो, लिली फुलको कम्पेरिजनमै सक्यो। संसारको सबै भन्दाखेरि ज्ञानी, बुद्धिमानी, माली, धनी व्यक्ति चाहिँ के भयो, लिली फुलसँगै टुङ्ग्यो। प्रभुले हामीलाई भन्नुहुन्छ, यदि हामी उहाँको आदेशबाट दाहिने देब्रे लाग्दैनौँ, उहाँको आदेशसँग नै हामी सँगसँगै हिँडिरहनुपर्छ। त्यो चाहिँ एभर प्रेजेन्ट। अन्त प्रभुले के भन्नुभयो, मेरो आदेश चाहिँ सधैँको लागि, व्यवस्थाको किताब 29 अध्यायको 29 पदमा हामीले पढ्छौँ। प्रभुले के भन्नुभयो, रहस्यको कुराहरू कसको हो, परमप्रभु परमेश्वरको हो, तर प्रकटित विषयहरू, यो व्यवस्था चाहिँ परमेश्वरले कसलाई दिनुभएको, मानिस र मानिसको सन्तानलाई, जो चाहिँ उसले सधैँभरि याद गरोस् भनेर दिएको। इट इज इटर्नल हो, अनन्तताको कुरा हो, त्यो सधैँभरिको लागि हो। त जब पनि हाम्रो जीवनमा दाहिने देब्रे लाग्छौँ हामी, अब दाहिने देब्रे लाग्ने क्षमता चाहिँ कति बेला आउँछ भने चाहिँ जब हामी कर्म गरिरहेको हुन्छौँ, जीवनको शैली बनाएको हुँदैन। कोही कोही बेला हामी सफलताले हामीलाई कर्म पारेको हुन्छ। अब सफलताले अब हामी सफलता चाहियो मलाई भनेर चाहिँ प्रभुको व्यवस्थालाई पुरा पालन गर्छ, तर जुन दिन उसकोमा सफलता आउँछ त्यहाँदेखि चाहिँ चाहेन उसलाई, त्यहाँदेखि आफ्नै बाटो लाग्छ। हो, त्यस्तो रङ एटिट्युडले चाहिँ नि हामीलाई कहिले पनि शिर बनिनु दिँदैन, कहिले पनि हामीलाई शिर बनिनु दिँदैन, हामी बिचमै अड्किन्छौँ। त प्रभुले भन्नुभयो, तिमीले मेरो कुरालाई मान्यौ भने चाहिँ तिमीहरू माथि जान्छौ, अनि तिमीले उहाँको आज्ञालाई पालन गर्यौ जो मैले आज तिमीलाई दिएका छौ भने चाहिँ तिमीहरू शिर हुन्छौ, पुच्छर होइन। हेर्नुहोस् त, हामीलाई शिर र पुच्छर कहाँ छ, एउटै शरीरमा छ नि, होइन, एउटै शरीरमा छ, तर शिर र पुच्छरको भ्यालु चाहिँ एकदमै डिफ्रेन्ट छ। पुच्छर चाहिँ झिङ्गा धपाउनु मात्रै काम लाग्छ, यहाँ शरीरलाई एउटा ब्यालेन्स दिनु, यो बाँदर हुने रूपमा झुन्डिनु काम लाग्छ। तर शिर भनेर चाहिँ शिर हो, शिर भनेर चाहिँ शिर हो। त्यसको चाहिँ यति साह्रो शिरमा चाहिँ के लाग्छ, जहिले पनि पाउनु लाग्छ। तपाईँले पुच्छरतिर मुकुट लाग देख्नु भएको छ कसैको? हजुर, देख्दैन नि। अन्त हामीले जीवनको मुकुट पाउँछ, पुच्छर भइरहेको छ, कहाँबाट पाउँछ मुकुट? पुच्छर भइरहेको छ, मुकुटको आशा नगर्दा पनि हुन्छ। हेर्नुहोस् है, पुच्छरले चाहिँ,
तर मुकुट चाहिँ जहिले पनि शिरमा लाग्छ। शिर चाहिँ त्यसको लागि बनिएको भन्दाखेरि शिरमा चाहिँ मुकुट लाग्छ। शिरले सबै शरीरलाई के गर्दै गरेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ शिरले चाहिँ वास्तवमा। तर अब के भयो, ऊ शिर भएन भने चाहिँ एक दिन यो वचन मैले सुनेको थिएँ नि, मैले वचन जानेको थिएँ। मिलेनियल किङडममा पनि नि कतिजनाले धार्मिकतै सिक्दैन, किनभने ऊ पुच्छर भएर छिरेको हुन्छ अनि परमेश्वरको वैभवलाई देख्दैन भनेको छ। परमेश्वरको वैभवलाई देख्दैन। तर यो त्यो व्यक्ति चाहिँ यदि शिर भएर छिरेको छ भने चाहिँ दोस्रो मृत्युको चाहिँ उसको जीवनमा कुनै पनि हिस्सा रहँदैन भनेको छ। दोस्रो मृत्युले उसलाई बदर गर्न सक्दैन। आज किन चाहिँ हाम्रो जीवनमा हामीले त्यो शिरको आशिषलाई देख्दैनौँ? त्यो कुरालाई चाहिँ अहिले जिउनुलाई प्रभुले हामीलाई बोलाउनु भएको। अब त्यसलाई चाहिँ हामी शिर भनेको चाहिँ कस्तो सम्झिन्छ भने भयङ्कर धनी मान्छे। अस्तिदेखि हामी एउटा कुरालाई हेर्दैछौँ, परमेश्वरको आशिष भनेको चाहिँ धन भनेको होइन। डोन्ट बी मिस्टेकन, हामी कोही पनि भुलमा नपरौँ। परमेश्वरको आशिष भनेको चाहिँ धन भनेको होइन। धन भने प्रभुले चाहिँ प्रभु यीशु ख्रीष्टको दिनमा कसलाई चाहिँ भयङ्कर, कसको धनलाई चाहिँ प्रभुले भयङ्कर मान्नुभयो? बिजुलीको दुईटा सिक्कालाई चाहिँ भयङ्कर मान्नुभयो प्रभुले। अरूहरूले त सायद मतलब बिटा पैसा हाल्दै थियो होला, तर उनीहरूको धनलाई प्रभुले ठुलो मान्नु भएन। तर बिजुलीलाई चाहिँ भयङ्कर भन्नुभयो। अनि संसारमा कसलाई भयङ्कर भन्नुभयो प्रभुले? मानिसहरूबाट जन्मेकोमा, स्त्रीबाट जन्मेकोमा यहुन्नालाई भन्नुभयो। यहुन्ना सबैभन्दा धनी थियो? सोलोमन राजा जस्तो धनी थियो? थिएन। अब त्यहाँ कम्पेरिजनमा हेर्नु चाहिँ सोलोमन राजा चाहिँ आफ्नो सारा गौरवमा लिली फुल जतिको पनि थिएन भन्यो। तर यहुन्नाको विषयमा चाहिँ के भन्यो? यहुन्ना चाहिँ स्त्रीबाट जन्मेकोमा सबैभन्दाखेरि महान हो भनेर भन्यो। अनि यहुन्नाको लाइफस्टाइल कस्तो थियो? सुनको रथमा हिँड्थ्यो? हिँड्दैन थियो। गोल्डन टेबलमा खाना खान्थ्यो? खाँदैन थियो। कस्तो थियो ड्रेस? ऊँटको रौँको थियो। के खान्थ्यो? बनमरा सला। अन्त अरे परमेश्वरको हिसाबमा त कम्प्लिटली डिफ्रेन्ट रहेछ त। अन्त धनी मान्छे त अन्त भयङ्कर आशिषित भनेको छैन रहेछ त। तर जसको जीवनमा परमेश्वरको पूर्ण व्यवस्था चाहिँ प्रकट हुन्छ, कम्प्लिट ल जसको जीवनमा, त्यो चाहिँ आशिष शिर हो। त्यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरको व्यवस्थालाई मान्दै गर्दाखेरि तपाईँ भयङ्कर धनी हुनुहुन्न होला। तर अब त्यो ठाउँ चाहिँ यति साह्रो रित्तो छ होइन। चाहिँ परमेश्वरको राज्यमा चाहिँ कस्तो छ भने नि, परमेश्वरको राज्यको त्यो ठाउँहरू चाहिँ यति साह्रो बेसी रित्तो छ, कसैले पनि ओगटेको छैन। किनभने चाहिँ संसारमा फेमस छैन, संसारमा फेमस छैन। लुकाको किताब 16 अध्यायमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको बिचमा उच्च गनिएको त परमेश्वरको अगाडि के छ? तुच्छ छ, घिनलाग्दो छ। एबोमिनेसन भन्ने वर्डलाई युज गरेको छ। म यो सधैँ भन्ने गर्छु। आज पढौँला हामी लुकाको किताब 16 अध्यायलाई पढौँ एकपल्ट। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, 14 देखि नै पढ्छु। अनि फरिसीहरूले जो धनप्रिय थिए, हेर्नुहोस् है, दे वर द लभर अफ मनी। को धनी हुने कम्पिटिसन थियो उनीहरूको बिचमा। फरिसीहरू, लुकाको किताब 16 अध्यायको 14 पद पढ्दैछु। अनि फरिसीहरूले जो धनप्रिय थिए, यी सबै कुरा सुनेर उहाँलाई नाक चेप्राए। र उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू तिनै हुन् जसले आफूलाई मानिसहरूको सामु धर्मी ठहराउँछ, तर परमेश्वरले त तिनीहरूको हृदय जान्नुहुन्छ। किनकि मानिसहरूमा उच्च गनिएको त परमेश्वरको सामु घिनलाग्दो छ। हेर्नुहोस् है, मानिसको अगाडि उच्च गनिएको आमा है के भन्छ, मानिसमा त डर लाग्दो भन्छ। उच्च बनाउनु छ नि हामी रेभरेन्ड, सर, डक्टर, के भन्छ, के जोडेर भन्छ नि है, सबै जोडेर। अन्त के भयो, मानिसमा उच्च भएको चाहिँ परमेश्वरको अगाडि चाहिँ के छ? तुच्छ छ। त्यसले गर्दाखेरि कोही बेला हामी चाहिँ उच्च हुनुपर्छ नि। मेरोमा पनि यस्तो पाए त, मैले पनि यस्तो। आजकल सबै चिज किन्नु पाउँछ, जे पनि किन्नु पाउँछ संसारमा चाहिँ। तपाईँले आफ्नै एरोप्लेन किन्दा पनि हुन्छ, आफ्नै हेलिकप्टर किन्दा पनि हुन्छ, पैसा छ भने है। अनि त्यहाँदेखि के हुन्छ, आफ्नै गाडी किन्दा पनि हुन्छ। आजकल त डिग्री पनि किन्नु पाउँछ, डक्टरको डिग्री पनि किन्नु पाउँछ। केसको पाउँछ, सबै पाउँछ। सबै एभ्रिथिङ क्यान बी बट विथ मनी। तर नि पैसा किन्नु नसक्ने चाहिँ पवित्रता हो है। अपवित्र जीवन जिइरहेको छ, तपाईँले पैसा ल्याएर लु
म किन्नु पर्यो पवित्रता कसैले सक्छ? हजुर कसैले सक्छ? सक्दैन। त्यो त प्राइसलेस हो। त्यो चाहिँ कसैले तपाईँलाई धोइदिनु पर्यो, प्रभुको रगतले धोइदिएन भने हुँदैन। अहिले संसारको सबैभन्दा धनी मान्छे जेफ बिजोसले पवित्रता किन्न सक्छ? सक्दैन। उसकोमा यति साह्रो बेसी छ पैसा, उसले मेरो शरीरको किडनी नयाँ हाल्नु पर्यो भने पनि सक्छ। उसले नयाँ किडनी हाल्नु पर्यो भने सक्छ, उसले हाल्नु। नयाँ आँखा हाल्नु पर्यो भने सक्छ, सबै सक्छ। तर किन्नु नसक्ने चाहिँ पवित्रता हो, प्राइसलेस हो त्यो चाहिँ। अनि जुन चाहिँ धन चाहिँ परमेश्वरले हामी सबैलाई दिनुभएको छ, त्यो धनलाई चाहिँ हामीले कहिले पनि गुमाउनु हुँदैन। अब यहाँ भन्दैछ मानिसहरूमा उच्च गनिएको त परमेश्वरको सामु घिनलाग्दो ठहरिन्छ। अब सर भयङ्कर ठुलो, उहाँ त भयङ्कर हो भनेर भन्छ नि, परमेश्वर भन्छ यो त मेरो अगाडि घिनलाग्दो छ भन्नुहुन्छ। मान्छेले चाहिँ भयङ्कर भने नि, कोही कोही बेला हामीले घरको भित्ताभरि सजाएको हुन्छौँ है, मलाई यसले सम्बर्धना गरेको, त्यसले, हामी यस्तो गर्वको साथ त्यो सबैलाई राख्छौँ, सोभिनियर देखाउँछौँ, भित्तै बनाएको हुन्छ। कसैको त घरको भित्ताभरि नै दोकान थापेको जस्तै टालिरहेको हुन्छ, ड्याम्मै टालिरहेको हुन्छ। मान्छेकोमा उच्च गर्नेको चाहिँ परमेश्वरको अगाडि तुच्छ हो, तुच्छ हो। हामीले बुझेनौँ भने चाहिँ नि हामी त्यस्तो नक्कली कुराहरूमा, अघि मैले फर्स्टमा भने नि तपाईँलाई, हामी नक्कल गर्छौँ, कोही कोही बेला हामी एक्टिङ गर्छौँ, तर आफैलाई थाहा हुन्छ भित्रबाट चाहिँ केही भएको छैन भनेर। एक दुई दिनसम्म त आफैलाई पनि धोकामा राख्न सक्छ। मातेको मान्छे जस्तै हो, मातेपछि इङ्ग्लिस बोल्छ नि मजाले है, मातेपछि मजाले इङ्ग्लिस बोल्छ, कहाँबाट आउँछ ग्रामर पनि ठिक ठिक पो बोल्छ त फेरि त्यति बेला। उसमा हामी फेरि केही पनि भन्न सक्दैन, यस्तै नै हो। परमेश्वरको वचनले हामीले यहाँ के सिकाउँदैछ? यदि हामीले उहाँको आज्ञालाई मान्यौँ, त्यसबाट आदेशलाई मान्यौँ, अनि त्यसबाट दाहिने देब्रे लागेन भने चाहिँ हामी सधैँ शिर हुन्छौँ। यो ठाउँ चाहिँ नि खाली छ, यो ठाउँ यति साह्रो रित्तो छ, कसले पनि ओगट्दैन यो ठाउँलाई। किनभने हामीलाई लाग्छ परमेश्वरको आज्ञा मान्दा कहाँ शिर हुन्छ, शिर त्यसरी हुँदैन भन्ने जस्तो लाग्छ। तर नि यो हो तरिका। अब यो बुझ्यो भने चाहिँ नि हामी यति साह्रो बेसी स्वतन्त्र हुन्छौँ। स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ हाम्रो जीवनमा काम गर्छ। फिलिपले यो कुरालाई बुझे नि, उसको जीवनमा के भयो? स्वतन्त्रताको सिद्ध व्यवस्थाले काम गर्न थाल्यो। पत्रुसले यो कुरालाई बुझ्यो, छाया पर्दा पनि मान्छेहरू के हुन थाल्यो? जाति हुन थाल्यो। प्रभु यीशु ख्रीष्टको चेला स्टेफनले त्यो कुरा बुझ्यो नि, उसलाई ढुङ्गाले हिर्काएर मार्दै गर्दाखेरि पनि उसले के भन्यो? हे परमेश्वर, यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। यीशु ख्रीष्टले जस्तै भन्नु सक्यो। प्रभुले भन्नु, तिमीहरूले मैले गरेको काम गर्छौ भन्नुभयो। साँच्चै नै त्यो काम गर्यो स्टेफनले। उसलाई ढुङ्गा हिर्काएर मार्नेहरूलाई उसले भन्न थाल्यो, प्रभु यिनीहरूलाई माफ गर्नुहोस्। स्वतन्त्रताको सिद्ध व्यवस्था छ कि जसमा चाहिँ कुनै पनि डर छैन, जसमा कुनै पनि लाज छैन, अनि परमेश्वरको शक्तिले चाहिँ पूर्ण रूपमा उनीहरूको जीवनमा अपरेट गरेको थियो। सो स्वर्ग चाहिँ एक्साइटेड छ, हामीले मागेको भन्दा पनि बेसी हामीलाई दिनु एक्साइटेड छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? तिमीहरूले आफ्नो छोराछोरीलाई रोटी माग्दाखेरि ढुङ्गा दिन्छौ भनेको छ, माछा माग्दाखेरि साँप दिन्छौ, दिँदैनौ त। तिमीले असल कुराहरू दिन जान्दैछौ भने चाहिँ पवित्र आत्मा माग्नेलाई झन् कति प्रशस्त मात्रामा दिनुहुन्छ। सो मान्छेले के भन्छ, म अन्य भाषामा बोल्छु त मैले पवित्र आत्मा पाएको छु। प्रशस्त मात्राहरू पनि छ। अन्तत प्रभुले प्रशस्त मात्रा भन्ने शब्दलाई चलाउनु भयो। प्रशस्त मात्रा, त्यो प्रशस्त मात्रालाई त हामीले अनुभव पनि गरेको छैनौँ जीवनमा, तर त्यो कुराहरूलाई चाहिँ नि यिनीहरूले बुझेको थियो। प्रशस्त मात्रा चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि जब हामीले परमेश्वरको व्यवस्थालाई त्यो तीनटै तहमा सम्पूर्ण रूपमा पालन गर्छौँ नि, त्यहाँदेखि चाहिँ प्रशस्त मात्रामा, यति साह्रो इमेजरेबल, तौलिनै नसक्ने, नाप्नै नसक्ने, गर्नै नसक्ने मात्रामा परमेश्वरको कुराहरू हाम्रो जीवनमा मेनिफेस्ट हुन्छ, प्रकट हुन्छ। अनि त्यो कुरा नै चेलाहरूको जीवनमा प्रकट भयो। त्यहाँदेखि उनीहरू कहिले डराएन, हामीले जस्तो जीवन नै जिएन, उनीहरूको जीवन कम्प्लिटली भिन्दै थियो। कतिजनाले कम्प्लिटली भिन्दै जीवन जिउँछ, किन भन्दाखेरि चाहिँ उनीहरूले यो कुरालाई बुझेको छ।
सुन्यौ नानी यो कुरालाई याद राख, तिमीहरू पढ्दैछौ, शिक्षालाई हासिल गर्दैछौ, त्यो संसारको लागि ठिकै छ, त्यसमा केही पनि भन्नु छैन। तर नि त्यसमा चाहिँ केही पनि ग्यारेन्टी छैन, त्यसमा चाहिँ केही पनि ग्यारेन्टी छैन कि उसले चाहिँ उच्च शिक्षा हासिल गरेर चाहिँ उच्च ओहदाहरू पाउँछ भन्ने चाहिँ केही पनि ग्यारेन्टी छैन। आज के छ, आज एउटा यति साह्रो अब एउटा सानो पोस्टको लागि पनि एउटा पोस्ट खोल्यो भने कतिजना शिक्षित मान्छे पिएचडी गर्नेहरूले पनि आज त्यसलाई एप्लाई गरिरहेको छ। हुन त पोस्ट काम ठुलो र सानो छैन, तर उसले जति शिक्षालाई हासिल गरेको छ त्यो शिक्षा अनुसार त उसले त्यो भन्दाखेरि अलिक अर्कै उच्च स्तरीय काम गर्नुपर्ने थियो। तर आज यति साह्रो कमी छ मान्छेकोमा, कामको कमी छ। तर नि यदि हामीले परमेश्वरको व्यवस्थालाई पूर्ण रूपमा पालन गर्छौँ भने चाहिँ के हुन्छ भने नि यहाँ चाहिँ सफलता चाहिँ ग्यारेन्टेड हो, सक्सेस चाहिँ ग्यारेन्टेड हो। अहिले बुझ्दैन, नानीहरूले बुझ्दैन यो उमेरमा कतिपल्ट क्या, तर जब क्लास 12 कलेज लेभल पुग्छ नि त्यहाँ चाहिँ के हुन्छ, ला अब अस्तिसम्म चाहिँ के थियो है, आमा बाउलाई दङ्गाउँदै नटेर्दै झगडा पर्दै, तर त्यो ठाउँमा पुगेपछि चाहिँ बिस्तारै के हुन्छ, उसको होस खोलिन्छ। ला मेरो साथी त पढेर अब त डक्टर हुन्छ, भयङ्कर छ। अघि त त्यो डक्टर हुनेलाई जिस्काएर तानेर लङ्की थाकेर के गर्दै थियो, अब चाहिँ त्यहाँदेखि उसलाई डर सरी हुन थाल्छ, अब मभन्दा अगाडि पुग्छ यो चाहिँ भनेर। त्यहाँदेखि के हुन्छ, त्यति बेलादेखि चाहिँ उसको मनभित्र एक किसिमको चिन्ता आउँछ, फिक्री आउँछ। तर नि परमेश्वरको व्यवस्थालाई जानेको छ भने चाहिँ हामी कहिले पनि डराउँदैनौँ, केही कुरासँग पनि डर लाग्दैन हामीलाई। आज नै सबै कुरालाई भत्ताभुङ्गै जीवन बनाइदिए कसैले आएर भने भोलिको दिनदेखि सुरु गर्नु पर्यो भने ऊ डराउँदैन, किनभने थाहा पाउँछ ऊ भित्र हुनुहुने परमेश्वर चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। होइन भने चाहिँ त्यो भन्ने कुरा मात्रै हुन्छ, त्यो कुरालाई हामीले जिउन सकेको हुँदैन। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, लेट अस फोकस अन दिस। यो ठाउँ खाली छ, यति साह्रो खाली छ यो ठाउँहरू, कसले पनि एटेम्प गरेको छैन। सो पृथ्वीमा भएको हरेक व्यक्तिले पनि परमेश्वरको व्यवस्थाको यो कुरालाई एटेम्प गर्यो भने नि सबै अटाउने ठाउँ छ, त्यो भन्दाखेरि अझै धेरै ठाउँ छ। तर हामीले चाहिँ अरू सानो कुराहरूलाई हेरिरहेको छौँ। त्यसको मतलब हामीले संसारको शिक्षालाई हासिल नगर्नु भनेको होइन, गर्नुपर्छ, तर नि त्यो भन्दाखेरि उच्च स्तरीय, त्यो भन्दाखेरि कहिले पनि फेल नहुने, आदिको दिनदेखि अन्तसम्म नै सधैँभरि रहिरहने परमेश्वरको व्यवस्था यदि हामीले बुझ्यौँ अनि त्यसको सिद्धतालाई हामीले लियौँ भने चाहिँ नि हामी डराउँदैनौँ। जहाँ गयो भने पनि हामी शक्तिशाली जीवनलाई जिउँछ, चाहे यो पृथ्वीमा होस्, चाहे अनन्ततामा होस्, चाहे मिलेनियल किङ्डममा होस्, हामीले त्यो शक्तिलाई जिउन सक्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।